Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकापाकमा देखिएको तीव्र विवाद तत्कालका लागि साम्य भएको छ सा। पार्टी एकता र आफ्नो सरकार जोगाउन प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली सम्पूर्ण रूपमा सफल भएका छन् दोस्रो पटकको मृगौला प्रत्यारोपण सफल भएपछि बाँकी साढे दुई वर्ष ढुक्कले सरकारको नेतृत्व गर्ने हिसाबले आक्रमक रूपमा अगाडि बढेका ओलीले पार्टीमा सल्लाह नगरी दुईवटा अध्यादेश ल्याएपछि सङ्कटमा परेको थियो पार्टीको शीर्ष नेतृत्व तहबाट नै राजीनामा मागिएपछि उनले पार्टी एकता र सरकार जोगाउन आफ्ना सबै कार्ड प्रयोग गरेका थिए र उनले प्रयोग गरेका मुख्य गरी चारवटा कार्डमध्ये चाइना कार्ड निर्णायक बनेको मानिँदैछ शनिबार भएको सचिवालय बैठकले पार्टी एकता र सुदृढीकरणमा जोड दिएपछि ओलीका लागि सत्ता सङ्कट त टरेको छ नै उनले अझ झन ढुक्कले सरकार सञ्चालन गर्न सक्ने अवस्था सिर्जना भएको छ यद्यपि सरकार जोगाउने गरिएका प्रयासहरू अन्तर्गत ओलीले केही सम्झौता गरेका हुन सक्छन् जुन लागू गर्दा उनले पहिलेकै आफ्नै केही प्रतिबद्धताहरू टोड्नुपर्ने हुनसक्छ बैठकमा आत्मालोचना गर्दै ओलीले अबको दिनमा पार्टीको सल्लाहमा सरकार सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन् यद्यपि ओलीको कार्यशैली फेरिन्छ भन्नेमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि त्यति विश्वस्त देखिसकेका छैनन् प्रधानमन्त्री ओली स्वेच्छाचारी शैलीमा चलेको भन्दै सरकारमाथि पार्टीको अङ्कुश लगाउनुपर्ने मान्यताका साथ अगाडि बढेको प्रचण्ड माधव नेपालको मैसी पार्टी गठबन्धन अध्यक्ष प्रकरणपछि उनको रोजगारीमा माग्ने अवस्थामा पुगेको थियो प्रधानमन्त्री ओलीको राजीनामाको विषयले सत्तारूढ नेका पा ए एक हप्तासम्म तरङ्गित भन्यो यसबिचमा पूर्व एमाले र पूर्व माओवादीका विभिन्न समूहदेखि प्रचण्ड नेपाल समूह र ओली समूहका दर्जनौँ भेटघाट र छलफल भए खास गरी बुधबार बसेको सचिवालय बैठकमा अध्यक्ष प्रचण्डसहित केही नेताहरूले औपचारिक रूपमै ओलीको राजीनामा मागेपछि खेल निर्णायक चरणमा प्रवेश गर्यो त्यसपछि ओलीले आफ्नो सरकार जोगाउन मुख्यत चारवटा कार्ड प्रयोग गरे जसबाट अन्तत उनले फेरि जितेका छन् पहिलो कारका रूपमा ओलीले ओली समूहले प्रचण्ड नेपाल गठबन्धनमाथि रणनीतिक दबाव बढाउन सांसदहरूको हस्ताक्षर अभियान चलायो पार्टीमा प्रचण्ड नेपाल समूह प्रभावकारी देखिएपछि ओलीले त्यसलाई सन्तुलन गर्न संसदीय दलमा आफ्नो शक्ति देखाउने प्रयास गरेका थिए सांसदलाई बालुवाटार बोलाएर सरकारको पक्षमा माहौल बनाउन आग्रह गर्नेदेखि उनीहरूलाई आफ्नो समर्थनमा हस्ताक्षर गर्न समेत लगाइयो बालुवाटारले मधे महेश बस्नेज निरुदेवी पालहरूलाई सांसदहरूको समर्थन जुटाउन मुख्य गरी खटाएको थियो राज्य शक्ति समेत प्रयोग गर्न सकिने भएकाले ओलीको पक्षमा सांसदहरूको समर्थन जुटाउन केही हृदय हजसम्म सहज हुने नै भयो ओली समूहले प्रचण्ड नेपाल पक्षका सांसदहरू पनि आफूतिर तान्ने प्रयास पनि गर्यो यद्यपि सांसदहरूको समर्थन देखाउने काम एउटा मनोवैज्ञानिक अस्त्र जस्तो मात्रै थियो प्रधानमन्त्री ओलीले बहुमत सांसदहरूको समर्थन आफूतिर रहेको देखाउन खोजेपछि प्रचण्ड नेपालले पनि आफ्नो पक्षमा हस्तक्षेप जुटाए स्थायी समिति सदस्य तथा सांसद पम्फाभूषा लगायतले त्यसको नेतृत्व गरे सांसदहरूको हस्तक्षेप मनोवैज्ञानिक अस्त्र मात्र थियो भन्ने त्यति प्रमाणित भयो जब शनिबारको बैठकमा सरकार सुरक्षित रहेको सुनिश्चित हुना साथ ओलीले त्यो कपी च्यात्न निर्देशन दिए ओलीले प्रयोग गरेको दोस्रो कार्ड हो वामदेव गौतम र रामबहादुर थापालाई आबुततिर तानेर सचिवालयमा बहुमत पुर्याउने कार्य यो कार्डमा ओली पूर्ण रूपमा सफल भए रामबहादुर थापा पूर्व माओवादी समूहको नेतृत्व गरेर उनी सरकारमा सहभागी भएका हुन् जो यो पार्टी एकता भएता सरकारको एकजना वरिष्ठ मन्त्रीका हिसाबले सधैँ प्रधानमन्त्री ओलीको समर्थनमा उभिँदै आएका छन् सरकारमै रहेर नैतिक रूपमा पनि प्रधानमन्त्रीको विपक्षमा उभिन गाह्रो हुन्छ भन्ने तर्क गृहमन्त्री थापाले आफ्नो पूर्व समूह खास पार्टी अध्यक्ष प्रचण्डसँग गर्दै आएको बुझिन्छ र यो उनले निर्णायक अवस्था आएको खण्डमा आफू प्रचण्डकै पक्षमा उभिने आश्वासन पनि दिँदै आएको पार्टीमा उनी पक्षीय नेताहरू बताउँछन् ओली पक्षीय नेताहरूको भनाइ चाहिँ थापा रणनीतिक रूपमा वा बाध्यताले मात्र नभएर सरकार र पार्टी एकता जोगाउनुपर्छ भन्नेमा प्रश्न मान्यताका साथ त्यसरी प्रस्तुत भएको ठान्दछ नेकपाका एकजना नेतासँग दुई तिन दिन अघि थापाले राखेका धारणाबाट उनको भूमिकाबारे ओली पक्षीय नेताहरूको भनाइमा मेल खान्छ ओली आफै हर्छन् भने बेग्लै कुरा हो न त्र उनलाई हटाएर माधव नेपाललाई अध्यक्ष बनाउने कुनै पार्टी एकताको भावनासँग मेल खाँदैन किनभने ओली र प्रचण्डको हस्ताक्षर गरेर पार्टी एकता भएको हो थापालाई उदृढ गर्दै ती नेता भन्छन् अहिले ओलीलाई प्रधानमन्त्रीबाट हटाउने सरकार फेर्ने भनेको नेकपालाई विभाजन गरेर कमजोर बनाउने अनि नेपाललाई सिक्किमीकरणको दिशामा लुइजाने खेल हो गृहमन्त्री थापाको योग सुन्दा उनी होइनन् शङ्कर पोखरेलसँग कुरा गरिरहेको जस्तो लाग्थ्यो तर नेताले ओलीप्रति थापाको लगाव खुलाउँदै भने शनिबारको बैठकमा सरकारको निरन्तरता र पार्टीको रूपान्तरण गर्ने निर्णय सही रहेको भन्दै छोटो भनाइराखेका थापा पछि नेताहरू अहिले पार्टी एकतामा थापाको मुख्य भूमिका रहेको प्रचार गरिरहेका छन् कतिपय नेताहरू थापा रणनीतिक नेता रूपमा मात्रै ओलीको समर्थनमा उभिएको वास्तविक रूपमा उनी प्रचण्डतिर रहेको दावी गर्छन् तर यसपटकको सत्ता सङ्घर्षमा सचिवालयमा रहेका पूर्व माओवादीका एकजना मुख्य नेताले आफ्नो समर्थनमा उभ्याउन ओली सफल भए प्रचण्ड ओलीसँगै नेपालसँगै ओलीको राजीनामा माग्ने सचिवलाई सदस्यलाई पामदेव गौतम अग्र स्थानमै थिए बुधबारको बैठकमा ओलीले आफूले छान्नु परे गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव अगाडि सारे उनले गौतमलाई सुरुमै दुविधामा पर्यो बिहिबार र शुक्रबार महासचिव विष्णु पौडेलले गौतमसँग विभिन्न चरणमा वार्ता गरे र अन्तमा शनिबार बालवाटारमा सचिवालय बैठक अघि ओली र पौडेलसँग भएको निर्णायक वार्तापछि गौतम ओलीको पक्षमा उभिए सांसदहरूको समर्थन भन्दा पनि ओलीका लागि सचिवालयमा बहुमत देखाउन सक्नु बढी महत्त्वपूर्ण थियो जुन उनले गौतम र थापालाई आफ्नो पक्षमा उभाए साबित गरे यसले भैँसीबाट गठबन्धन भत्किएको सन्देश गयो र ओलीलाई अर्को अध्यक्ष प्रचण्डसँग सहमति बनाउन दबाब पनि सिर्जना गर्यो ओलीले प्रयोग गरेको तेस्रो अस्त्र थियो प्रचण्डसँग पुनः सहमतिको सहमति यो कारण बढी महत्त्वपूर्ण किन थियो भने पार्टी एकता गर्दा प्रचण्डसँग नै ओलीले हस्ताक्षर गरेका थिए भने उनीसँगै सहमति हुनासाथ सारा झमेलाबाट उनी मुक्त भइहाल्थे स्थायी समिति सदस्य शङ्कर पोखरेल मार्फत दुई अध्यक्ष मिलेर पार्टी एकता जोगाउनुपर्छ भन्ने सन्देश प्रचण्डसम्म पुर्याइरहेका ओलीले अन्तिम समयमा यो प्रयासलाई अझै तीव्रता दिए पूर्व एमाले मिल्नुपर्छ भन्दै ओलीले माधव नेपालसँग समझदारी बनाएर सङ्कट समाधान गर्न गरेको प्रयास असफल भएपछि सायद प्रचण्डसँगको एकता अन्तिम उपाय थियो ओलीका लागि पूर्व एमाले समूहलाई एकीकृत गर्ने प्रयास अन्तर्गत माधव नेपाल पक्षका नेताहरूलाई मुख्यमन्त्री र मन्त्री बनाउने तथा नियुक्तिलाई पनि बाँडफाँड गर्न सकिने प्रस्ताव सुरुमा राखिएको थियो त्यसबाट नपुगेर माधव नेपाललाई पार्टीको तेस्रो अध्यक्ष बनाउने प्रस्ताव पनि ओलीले राखेका थिए त्यति गर्दा पनि पूर्व एमाले मिलाउने प्रयास असफल भएपछि अन्तिममा प्रचण्डसँग नै मिल्ने विकल्पमा ओली गएको देखिन्छ शुक्रबार भएको भेटमा नै ओलीले पाँच वर्ष म सरकार चलाउँछु तपाईँ पाँच वर्ष पार्टी चलाउनु बरु दुईजना अध्यक्षको व्यवस्था पनि हटाइदिउँ भनेर प्रचण्डलाई आश्वासन पार्न खोजेका थिए पार्टीमा वास्तविक कार्यकारी अध्यक्षको भूमिका दिँदा प्रचण्ड सहमतिमा आउने विश्लेषण ओलीमा देखिन्छ त्यसमा उनी सफल भएका छन् भने शनिबार बैठक सुरु हुनुअघि ओली र प्रचण्डबीच करिब तिस मिनट छुट्टै कुराकानी भयो जहाँ शुक्रबार राखेको प्रस्तावमा ओलीले थप प्रतिबद्धता जनाएको प्रचण्ड निकट एक नेताले बताए शनिबारकै बैठकमा पनि समान आसनमा कुर्सी टेबलको व्यवस्था गरेर ओलीले पार्टीमा प्रचण्डको कार्यकारी भूमिका बढाउन खोजेको सन्देश दिए थिए नेताको भनाइ छ स्रोतका अनुसार ओली र प्रचण्डबीच केही गोप्य समझदारीहरू भएको हुन सक्छन् जुन अब चौबिस गते हुने सचिवालय बैठक र त्यसपछि देखिँदै दे जानेछन् ओलीले सरकार र पार्टी जोगाउन सबै कार्डहरू प्रयोग गरे त्यसमा निर्णायक चाहिँ चाइना कार्ड देखियो ओलीको राजीनामा भन्दा धेरै अघि अमेरिकी परियोजना एमसिसी विवादमा फँसेदेखि नै नेकपा ने विभाजन भएर सरकार असफल हुने त होइन भन्ने चासो उत्तरको छिमेकी चिनमा अधिकारीहरूमा देखिन्थ्यो पूर्व हिमालय पूर्व पूर्व माओवादीबीच पार्टी एकता गराउन केही न केही भूमिका खेलेको कारण पनि यो पार्टी विभाजित भए नेपालमा फेरि अस्थिरतातर्फ नजाओस् भन्ने कुरामा चिनियाँहरू सजाग देखिन्थे नेपाल र चिनबीच व्यापार तथा परावाहन र हिमाल वारपार बहुद्देश्य सम्पर्क सञ्जालमा ऐतिहासिक सम्झौता गर्ने ओलीको नेतृत्वप्रति बेजिङ सकारात्मक नै देखिन्छ ओली प्रचण्ड र नेपाल जो प्रधानमन्त्री भए पनि फरक पर्दैन तर नेकपा विभाजन भए नेपाल अस्थिरतातर्फ नधकिलियोस् भन्ने सुझाव चिनियाँ पक्षमा आइरहेको पाइन्थ्यो भू राजनीतिक मात्र होइन आन्तरिक राजनीतिमा पनि कुन अवस्थामा चाइना कार्ड प्रयोग गर्ने भन्ने चलाखीमा ओली निकै अगाडि देखिन्छन् सरकार र पार्टी सङ्कटमा परेपछि ओलीकै अप्रत्यक्ष पहलमा सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी र चीनका राष्ट्रपति सिजिङ बिच फोन वार्ता भयो कोभिड उन्नाइसको सामना गर्न चिनले नेपाललाई सहयोग गर्ने सन्देश बेजिङले दिए पनि त्यो ओली सरकारप्रति उसको साथ रहेको सन्देश पनि थियो खास गरी नेकपाका नेता र सांसदहरूका लागि राष्ट्रपतिको सन्देश आएपछि ओलीले बिहिबार आफ्नो पहलमा बालुवाटारमा चिनिया राजदूत हौ यान्सी लामो भेटवार्ता गरे जहाँ उनले सरकार र पार्टीमाथि परेको सङ्कटबारे ब्रिफिङ गरेको धेरैको अनुमान छ त्यसपछि शुक्रबार राजदूत हौले प्रचण्ड र माधव नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गरिन् यही बीचमा परराष्ट्र मन्त्री प्रदीप ग्यांली र चिनका विदेश मन्त्री वाङ यी बीच पनि फोनवार्ता भयो साथै चिनिया कम्युनिस्ट पार्टी अन्तर राष्ट्रिय विभागका प्रमुख सुङ ताओले माधव नेपाल ईश्वर पोखरेल लगायतका नेताहरूसँग भिडियो वार्ता गरे नेकपाका एक नेताका अनुसार राजदू होले प्रचण्ड र माधव नेपालसँगको भेटमा पार्टी एकता जोगाएर सहमति अगाडि बढ्न सुझाव दिएकी थिइन् ओली सरकारलाई निरन्तरता दिनुपर्ने र पार्टी एक हुनुपर्ने चिनको प्रष्ट सन्देश थियो ती नेता भन्छन् यसबीचमा चिनी अधिकारीहरूले काठमाडौँ स्थित विभिन्न सूत्रहरू मार्फत पनि नेकपाका नेताहरू समस्या मिलेर अगाडि बढ्न सन्देश पुर्याइरहेका थिए पार्टी एकता जोगाएर कोरोना महामारी विरुद्ध लड्नुपर्ने भन्दै पूर्व सभा कृष्णबहादुर महराले दिएको विज्ञप्तिमा सायद यस्तै प्रभाव थियो जसले ओलीसँग मिलेर अगाडि बढ्न प्रचण्डलाई थप दबाव थियो चिनले बारम्बार मध्यवादी चुनावमा देश गयो भने पुनः अस्थिरता हुन्छ भन्दै पार्टी एकता र सरकारको निरन्तरतामा जोड दियो चिनिया अधिकारीहरूसँग सम्पर्कमा रहेका नेकपाका अर्का नेता भन्छन् मधेसी दलहरू एक रहेको काङ्ग्रेस पनि चुनावमा जान उत्सुक रहेको अवस्थामा मध्यवादी चुनाव घोषणा भयो भने नेकपा विभाजित हुने र फेरि अस्थिरता सुरु हुने भन्दै राजदूतले एक हुन सन्देश दिन प्रचण्ड र माधव नेपाल पनि चिनको सुझाव विपरी जान सक्दैनन् भन्ने बुझेर ओलीले निर्णायक चरणमा यो कार प्रयोग गरेको नेकपाको नेताहरूले स्वीकार गरेका छन्